नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिप्या दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता र माओवादी केन्द्रबीचको सम्बन्ध पछिल्ला दिनमा केही अल्मलिए पनि अब पुरानै अवस्थामा ल्याइने बताउनु भएको छ। उहाँले हिजो माओवादी रक्तपात पूर्ण क्रान्तिमा भए पनि आज समाजवादका निम्ति रूपान्तरणको शान्तिपूर्ण अभियानमा जुटेको बताउनुभयो। प्रचण्डले सामाजिक न्याय सहित सुशासनको पक्षमा सरकारले चालेको कदमबाट आत्तिएकाहरूले गठबन्धन फत्काउन विभिन्न षड्यन्त्र गरिरहेको जिकिर गर्नुभएको छ। उहाँले देशमा देखिएको व्यापक व्यथिति र विकृतिको अन्त्य गर्न सरकारले चालेको कदमबाट अत्तालिएकाले विपक्षीले विभिन्न भ्रम छरिरहेको आरोप लगाउनुभयो। नेकपा एमाले पार्टी र मातहतका सार्वजनिक कार्यक्रमलाई छरितो र व्यवस्थित बनाउन पाँच बुँदे मापदण्ड बनाएको छ। एमालेको यही साउन 29 गतेको सचिवालय बैठकले गरेको उक्त निर्णयबारे अन्तर्पार्टी निर्देशन सर्कुलर जारी गरिने सो पार्टीका उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेकपा एमाले अनाहक बखेडा झिकेर संसदलाई प्रभावहीन बनाउने काम गरिरहेको टिप्पणी गर्नुभएको छ। उहाँले आफूहरू सरकारभन्दा बाहिर हुँदा कहिले संसद अवरोध नगरेको, तर एमाले सरकारबाट बाहिरिने बित्तिकै अनावश्यकमा संसद अवरोध गरिरहेको बताउनुभयो। कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम फुसाले लम्पी स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि समितिमा बोल्दै मन्त्री फुसाले लम्पी स्किन रोगबाट प्रभावित किसानका लागि क्षतिपूर्ति दिन नसके पनि राहत दिनका लागि कार्यविधि बनाउने काम भइरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसकी सांसद आरजु राणा देउवाले पशु चौपायमा संक्रमण बढिरहेको, लम्पी स्किन रोग मानिसमा सर्ने जोखिम बढेको बताउनु भएको छ। उहाँले धेरै रोगहरू पशुबाट मानिसमा पनि सर्ने भएकाले लम्पी स्किनबाट मानिसमा पनि जोखिम बढेकाले यसबारे अध्ययन हुनुपर्ने बताउनुभयो। राष्ट्र स्वतन्त्र पार्टी रासोपाले प्रदेश र जिल्ला अनुशासन आयोग गठनका लागि पदाधिकारी र सदस्य माग गरेको छ। रासोपाले साउन 30 प्रदेश र जिल्ला अनुशासन आयोग गठनका लागि पार्टीको प्रदेश, जिल्ला, पालिका र वडाको नेतृत्वलाई परिपत्र गरी 7 आवेदन दिन आह्वान गरेको हो। नेकपा एमालेका सांसदहरूले संसदको सार्वजनिक लेखा समिति बैठक बहिष्कार गरेका छन्। बिहिबार दिउँसो 1 लागि बोलाइएको समितिको बैठकमा एमाले सांसदहरू अनुपस्थित भएपछि कोरम नपुग्दा बैठक नै बस्न सकेन। नेपाल नागरिक उड्डयन प्राधिकरणले पहाडी क्षेत्रमा अवस्थित विमानस्थलमा हुने उडान सञ्चालनलाई थप सुरक्षित बनाउन 4 निर्णय गरेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र फुलले बिहिबार जारी गरेको विज्ञप्तिमा पहाडी क्षेत्रमा अवस्थित सर्ट टेक अफ एन्ड ल्यान्डिङ विमानस्थलमा हुने उडान सञ्चालनलाई थप सुरक्षित तथा व्यवस्थित गरी सो क्षेत्रका जनताको हवाई यातायातमा पहुँच वृद्धि गरेर विश्वसनीयता कायम गर्ने उद्देश्यले आवश्यक निर्णय गरेको उल्लेख छ। नक्कली फुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाल सरकारका निलम्बित सचिव टेकनारायण पाण्डे लगायतको निवेदनमाथि सुनवाई सकिएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा पाण्डे सहित थुनामा रहेका 10 सुनवाई सकिएको हो। क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको बलात्कारको मुद्दामा अदालतले पीडित किशोरीको आमाको जन्ममिति सम्बन्धी कागजात मगाउने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवडाले आमाको नागरिकता सम्बन्धी कागजात मगाउने आदेश दिएका हुन्। अब प्रदेश समाचार। नेकपा माओवादी केन्द्र 1 प्रदेश समितिको 5 बैठकले प्रदेशको नाम खारेज गर्दै बहुपहिचानको आधारमा राख्न माग गरेको छ। निर्णय सार्वजनिक गर्दै प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेमुवाङ मिक्सोले पार्टी र संसदीय दलले गरेको कमजोरीप्रति गम्भीर समीक्षा र आलोचनासहित 1 प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न माओवादी पार्टी प्रतिबद्ध रहेको बताए। इन्सेकले संखुवासभा जिल्ला कारागारमा यातना दिएका कारण 2 कैदीको मृत्यु भएको निष्कर्ष निकालेको छ। संखुवासभा मादी नगरपालिका 5 20 विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 28 आकाश बलामेको गत बुधबार कारागारभित्र मृत्यु भएको थियो।
लुम्बिनी प्रदेश में पछिल्लो वर्ष में सवारी दुर्घटना में पड़ी 1536 जना को मृत्यु भएको छ भने 3005 जना गंभीर घाइते भएका छन्। प्रदेश में रहकर 12 जिला में 3267 सवारी दुर्घटना भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल ने जनाएको छ। गण्डकी प्रदेशसभाको आजको बैठकको शून्य समयमा सदस्यले बाढी पहिरोका प्रकोप एवं विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा प्रदेशसभा सदस्य दिल्लीराम सुवेदीले कुस्मिसेरादेखि बरेङसम्मको सडक खण्डमा पहिरोका कारण निर्माण सम्पन्न भइसकेका ठाउँमा पनि थप भत्कने गरेको जनाउँदै ती स्थान संरक्षण गर्नुपर्ने देखिएको बताए। कर्णाली प्रदेशको निजामती सेवा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश भएको छ। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जीसीले बिहिबार बसेको प्रदेशसभा बैठकमा विधेयक पेश गर्नुभएको हो। वर्षायाम सुरु भएसँगै जिल्ला अस्पताल बाजुरामा स्क्रब टाइफसका बिरामी बढ्न थालेका छन्। मौसममा आएको परिवर्तनका कारण बिरामीको संख्या बढ्न थालेको अस्पताल स्रोतले जनाएको छ। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघ र आइडिया स्टुडियो नेपाल बीच उद्यमशीलता क्षेत्रमा सहकार्य गर्न समझदारी भएको छ। समझदारी पत्रमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र आइडिया स्टुडियोका अध्यक्ष डाक्टर छिरिङ लामाले हस्ताक्षर गरे। दुई संस्थाबीच प्राविधिक वैज्ञानिक वित्तीय तथा मानव संसाधनको सहयोगबाट उद्यमशीलता तथा लगानी प्रबन्धनका क्षेत्रमा सहकार्य हुने बताइएको छ। नेपाल सरकारले भारत सरकारसँग धान चामल र चिनी आयातका लागि पत्र लेखेको छ। आगामी चाडपर्वमा सम्भावित खाद्यान्नको अभाव हुन नदिन भारतलाई धान चामल र चिनी माग गर्दै पत्र लेखिएको हो। बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 8 अङ्कले बढेर बन्द भएको छ। साताको अन्तिम कारोबार दिन 0.39 अङ्कले बढेसँगै परिसूचक 2033 अङ्कमा पुगेर रोकिएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले 16 आवधिक योजनामा उत्पादन र रोजगारी बढाउने कुरा मात्रै राख्ने बताउनु भएको छ। उहाँले यो योजनामा मन्त्रालयगत कुरा नराखिने र पहिलेको भन्दा फरक तरिकाले ल्याइने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले मानवीय सहायता कर्मीमाथिको हिंसा नरोकिएकोमा चिन्ता व्यक्त गरेको छ। इराकको राजधानी बगदाद स्थित राष्ट्रसङ्घीय कार्यालयमा 20 वर्ष अघि भएको घातक हमलाको सन्दर्भमा उक्त विश्व संस्थाले सहायता कर्मीमाथि आक्रमण नरोकिएमा चिन्ता व्यक्त गरेको हो। यो वर्ष संसारभर 62 मानवीय सहायता कर्मीले विभिन्न आक्रमणमा परि ज्यान गुमाएको जनाएको छ। 50,000 भन्दा बढी श्रीलङ्काली परिवार खडेरीको चपेटामा परेका छन्। डीएमसीले आज सार्वजनिक गरेको आफ्नो पछिल्लो प्रतिवेदनमा सुक्खा मौसमका कारण खानेपानीको अभावमा 1,80,000 भन्दा बढी प्रभावित भएका उल्लेख गरिएको छ। आन्ध्र महासागरको मध्यभागमा अवस्थित टापु देश केप फर्डेमा डुङ्गा पल्टदा 63 भन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ। घटनामा अन्य 38 उद्धार गरिएको जनाइएको छ। अब खेलकुद समाचार। युईएफए सुपरकप फुटबलको प्रतियोगिताको उपाधि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले जितेको छ। म्यान्चेस्टर सिटीले बुधबार राति सम्पन्न खेलमा स्पेनिस प्रतिद्वन्दी सेभियालाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हराउँदै उपाधिमाथि कब्जा समाएको हो। 9 महिला विश्वकप फुटबल प्रतियोगिताको उपाधिका लागि इङ्ल्यान्ड र स्पेन बीच भिडन्त हुने भएको छ। इङ्ल्यान्ड दोस्रो सेमिफाइनल खेलमा आयोजक अस्ट्रेलियालाई 3-1 गोलले हराउँदै फाइनलमा पुगेको हो। इङ्ल्यान्ड पहिलो पटक फाइनलमा पुग्न सफल भएको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।